आदरणीय दर्शकहरु यतिखेर यहाँलाई स्वागत छ र हाम्रो हिन्दू टिभीको आजको स्क्रिनमा हुनुहुन्छ आशामानसँग जो पशुपति क्षेत्र संयुक्त संघर्ष समितिका अध्यक्ष यथा संयोजक पनि हुनुहुन्छ स्वागत छ यहाँलाई आराम हुनुहुन्छ अनि तपाईहरुको यो अहिले पशुपति क्षेत्रमा गुरु योजनाको विषयमा जुन आन्दोलन गर्दै हुनुहुन्थ्यो यो विरुद्धमा छ यो यहाँको धर्म संस्कृति संस्कार पद्धति भन्दा बाहिर रह्यो यहाँको मौलिकता मासिन्छ यहाँको प्राचीन बस्ती मासिन्छ भनेर जुन आन्दोलन गर्दै हुन्थ्यो के आन्दोलन तुइएको पक्कै पनि होइन आन्दोलन अझै पनि जारी छ आन्दोलनको एउटा फेज जुन बाहिरबाट गर्नुपर्ने हामीले घेराउ गर्ने बन्द गर्ने हडताल गर्ने जुलुस गर्ने यो मात्र पनि आन्दोलन होइन आन्दोलनको हाम्रो त स्वरूप अलिकति फेरेको हो आन्दोलनमा अहिले हामीले मन्त्री लगायतका यो अहिले बनिरहेको टिम हाम्रो आन्दोलनको सफलता भनेको के बुझ्नु जरुरी छ भने यो गुरु योजना पशुपति क्षेत्र विकास कोषले तयार पारिसके पछाडि पशुपति क्षेत्र विकास कोषको परिषद जुन परिषदमा मन्त्री पनि अध्यक्ष रहने र मन्त्रीज्यूको सहित सहभागितामा पास गरिसकेको यो गुरु योजना हामीले आन्दोलन गरिसके पश्चात चाहिँ स्थगित गरिएको अवस्था छ तत्कालीन मन्त्रीज्यूले एक महिनाको लागि तीन सदस्यीय कार्यदल बनाउनु भयो त्यो कार्यदलसँग हामी दुईपटक बस्यौँ तर विडम्बना दुःखको कुरा के भन्दाखेरि यो कार्यदलले बुझाएको प्रतिवेदनको जानकारी मन्त्रालयले यो सङ्घर्ष समितिलाई नदिएको अवस्था र यसै बिचमा हामीले मन्त्रालयमा जानकारी गराएको विषय के हो भन्दा गुरु योजना यो गुरु योजना होइन यसलाई खारेज गरौँ नयाँ गुरु योजना बनाऊ भन्दाखेरि उहाँहरूले लाज लागेर यो जनता मैले गलत गरेँ भन्ने कुरालाई स्वीकार गर्न अप्ठ्यारो लागेर चाहिँ यो गुरु योजनालाई पूर्णता दिनको लागि भनेर अर्को कार्य समिति बनाएको अर्को कार्यदल बनाएको जानकारी पाएको छु अनौपचारिक सरी तपाईँहरू त अहिले त लगभग आन्दोलन तपाईँहरूले पनि घेराउ गर्नुभयो होइन एक आध दिन तपाईँहरू नारा पनि लाउनु भयो प्लेट कार्ड बोकेर बस्नु पनि भयो यो क्षेत्रका प्रदेश सभाका मान्य सांसदज्यूको पनि सहभागिता रह्यो त्यहाँ प्रतिनिधिसभाका विघटित प्रतिनिधिसभाका सदस्यज्यूको पनि सहभागिता देखियो तर उपलब्धि त केही खासै तपाईँको समिति अर्को बन्यो अर्को बन्ने सुराकी आएको छ पशुपति क्षेत्र विकास कोषले एकपछि अर्को गर्दै आफूले लिएको लक्ष्य अगाडि बढ्दैछ नि के हो यो होइन यो गुरु योजना पूर्ण रूपमा अगाडि बढाउन सक्ने अवस्था छैन अहिले सक्दा पनि सक्दैनौँ नेपाल सरकारको मन्त्री स्तरीय निर्णयबाट चाहिँ भएकोमा सात सदस्यीय कार्यदल बनेको छ जुन कार्यदलभित्र यहाँको स्थानीय यो हाम्रो सङ्घर्ष समितिको प्रतिनिधित्व र राजनीतिक दलको रूपमा अथवा जनताको प्रतिनिधिको रूपमा पनि सहभागिता हुनुपर्छ भन्ने हाम्रो माग थियो उहाँहरूले त्यो मागको सुनवाई नगरेको कारणले हामीसँग उहाँहरूले छलफल गर्न चाहँदा चाहँदै पनि हामीले छलफल गरिराखेका छैनौँ हाम्रो सहभागिता जबसम्म हुँदैन तबसम्म यो अहिले बनेको नयाँ कमिटीसँग हाम्रो छलफल हुँदैन भन्ने विषय हामीले राखिसकेका छौँ मलाई अस्ति व्यक्तिगत रूपमा फोन गर्नुभएर चाहिँ यो अहिले बनेको कार्यदलको सहसंयोजकज्यूले तपाईँहरूसँग छलफल गर्नु पऱ्यो समय दिनुहोस् भनेर कुरा गर्दै गर्दाखेरि चाहिँ हाम्रो कुरा तपाईँहरूसँग होइन तपाईँहरूले यो बनेको समितिमा चाहिँ हाम्रो सहभागिता बिना हामी तपाईँहरूसँग छलफल गर्दैनौँ भनिसके पश्चात चाहिँ तपाईँहरूकोबाट चाहिँ के गर्ने हामी छलफल गरेर खबर गर्छु भन्ने कुराहरू छ हामी सेलाएका छैनौँ किन सेलाएका छैनौँ हाम्रो आन्दोलनको परिणाम हो उहाँहरूले पूर्ण भयो भनेर पास गरिसकेको गुरु योजना आज फेरि त्यो गुरु योजनालाई पूर्णता दिनको लागि गुरु योजनालाई पुनर्लेखन गर्नको लागि भनेर उहाँहरूले चाहिँ कमिटी बनाउनु पर्ने सरकारको तर्फबाट कमिटी बनाउनु पर्ने भन्ने कुरा पनि हामीले गलत गऱ्यौँ भन्ने कुरा हो यदि साँच्चीकै नैतिकता छ यदि साँच्चीकै मान्छेमा नैतिकता भन्ने कुरा पनि छ र हुन्थ्यो भने त्यो गुरु योजना पास गर्दा हस्ताक्षर गर्ने जो जो हुनुहुन्छ उहाँहरूले मैले गल्ती गरेँ भन्ने कुरा आत्मआलोचना गर्नुपर्छ जस्तो हामीलाई लाग्छ किन जस्तो अर्को कुरा यहाँलाई यसै बिचमा जोडिहालौँ होइन गुरु योजनाकै लक्ष्य अनुसार मन्दिरभित्रको पनि निर्माण कार्यहरू भइरहेको छ यहाँहरू अवगत हुनुहुन्छ होला अब त्यो निर्माण कार्य भइरहेको छ तपाईँहरू सङ्घर्ष समिति हुनुहुन्छ किन रोक्न पहल गर्नुहुन्न यस्तो गुरु योजना अन्तर्गत भन्दा पनि यो पुरानो भौतिक संरचनालाई पुनर्निर्माण गर्ने विषयमा त राम्रो गर्ने विषयमा हामीले विरोध गर्नुपर्छ जस्तो हामीलाई लाग्दैन नयाँ बनाउँदै फत्काएर नयाँ बनाउने भन्दैमा पुरानो स्वरूप बिगारेर बनाइराखेको अवस्था छैन पुनर्निर्माण गर्न त पाइहाल्यो होइन पुनर्निर्माण भन्दा पनि त्यो भत्काएर नयाँ संरचना पनि देखिन्छ अनि त्यो पनि रातको बिचमा काम हुन्छ पाशुपत क्षेत्र जस्तो विश्व सम्पदा सूचीकृत क्षेत्र जहाँ खन्यो जहाँ छोयो त्यहाँ शिवलिङ्ग भेटिने क्षेत्रमा मध्यरातमा चोरले झैँ काम गरिरहेछ अनि सङ्घर्ष समिति मौन छ किन
संघर्ष समितिले मात्र भन्दा पनि यो सबैको चासोको विषय हो, सबैतिरको सारा हिन्दूहरूको चासोको विषय हो। म नेपाल सरकारसँग अनुरोध के गर्छु भन्दा यो पशुपतिमा नेतृत्व पठाउँदै गर्दा चाहे जुनसुकै दलबाट पठाओस् जुनसुकै माध्यमबाट पठाओस् यो पशुपतिलाई बुझ्ने मान्छे पठाइदियोस्। यो यहाँ ठेकदारी प्रथा जस्तो चलेको छ त्यसैको परिणाम हामी अवगत छौँ। यसमा हरेक कुरा यो हामी सुतेर बसेको हामीले नबुझेको नदेखेको होइन, यो सबै कुरा हामी पनि यो सबै चाङ लगाएर थाक लगाएर बस्दैछौँ। हामी यो तयारीमा छौँ, यो उहाँहरूसँग ट्रेडिङ टाइम चलिरहेछ, हाम्रो पनि उहाँहरूसँग कुराकानी भइरहेछ। यो कुराकानी नमिलेको अवस्थामा हामी यसलाई रोक्छौँ। होइन, अहिले तपाईँले एउटा सञ्चार माध्यमबाट सुनिराख्नु भएको होला, देख्नु पनि भएको छ होइन, धर्मशालाकै विषयमा पनि यो गेस्ट हाउस होइन यो 5-स्टार होटल बन्न लायो भन्ने कुरा मिडियामा आएको छ। अनि हालसालै मात्रै मन्दिरमा पशुपति क्षेत्र विकास कोषका कर्मचारी आफूलाई स्वघोषित भिआइपी ठान्दै जुत्ता चप्पल लगाएको फोटो सबै सार्वजनिक हुन आएको छ होइन, त्यो पनि तपाईँलाई अवगत होला, सोसियल मिडियामा भाइरलले भएको छ यतिखेर। अनि यतिखेर तपाईँ संयोजक जस्तो एउटा ओहदामा बस्नुभएको व्यक्तित्वहरूले पशुपति क्षेत्र विकास कोषलाई खबरदारी भएको छ? खबरदारी यो विषयमा हामीले खबरदारी गर्नै पर्दैन। यो समाज आजको एडभान्स जमानामा यो तपाईँले भनिराख्नु भएको कुरा यो हामीले आन्दोलन छेड्दाको वक्तमा पनि कुरा निकालेको थियौँ। यो धर्मशाला जुन धर्मशाला नेपाल र भारतको प्रधानमन्त्रीले नेपाल र भारतको नाम राखेर मैत्री धर्मशाला भनेर जुन बनायो त्यो धर्मशालालाई चाहिँ धर्मशालाको रूपमा सञ्चालन गर्नुपर्छ भनेर हामीले हाम्रो सङ्घर्ष समितिको तर्फबाट तत्कालीन पर्यटन मन्त्री योगेश भट्टराईज्यूलाई चाहिँ हामीले बोलेका थियौँ। मन्त्रालयमा नै हामीसँग छलफल हुँदाखेरि के भनेका थियौँ भने यो धर्मशालालाई धर्मशालाको रूपमा सञ्चालन गर्नु पर्यो, यसलाई ठेक्कामा दिनु भएन। यो त हामीले उठाएको विषय अहिले मिडियामा आएको छ, यो सङ्घर्ष समिति सुतेको कहाँ छ र सङ्घर्ष समितिले जानकारी गराएर छ। तपाईँको यही मिडिया मार्फत म के भन्न चाहन्छु भने यो गुरुयोजनामा भएको गुरुयोजना पासै नभइकन अस्ति महानगरपालिकाले सम्झौता गरेको नयाँ क्युरेटोरियमको कुरा जुन छ त्यो पनि हालको लागि स्थगित भएको जानकारी पाएको छु। यो सङ्घर्ष समितिकै सङ्घर्षको प्रतिफल हो नि होइन। यो मन्दिरभित्रको कुरा, मन्दिरभित्र जुत्ता लगाएर जाने चप्पल लगाएर जाने भनेको विषय चाहिँ कस्तो मान्छेले पशुपति नेतृत्व गर्दैछ, पशुपति क्षेत्र विकास कोषमा कस्तो कस्तो कर्मचारी रहन्छ, कुन नैतिकताको मान्छे छ, कुन उद्देश्यले त्यहाँ आएको छ भन्ने कुरा त्यो उहाँहरूले बुझ्ने, यो समाजले संसारले बुझ्ने विषय हो। यसलाई अन्यथा लिनै पर्दैन। म कुन तरिकाले हिँड्छु, म समाजलाई कसरी डोर्याउँछु भन्ने कुरा त मभित्र रहेको कुराले इङ्गित गर्छ। त्यसै गरी पशुपति क्षेत्र विकास कोषले लागू गर्ने नियम अरूको लागि लागू गर्ने आफ्नो लागि होइन भन्ने कुरा यसैले प्रमाणित गर्छ। त्यसै कारणले हामी भन्छौँ यो पशुपति क्षेत्र विकास कोषमा स्थानीयको नेतृत्व हुनुपर्छ, स्थानीयले बुझेको छ पशुपतिलाई, बाहिरबाट आउने मान्छे बाहिर भने अन्यता नलागोस्, यो देशभित्रै रहे पनि अन्य जिल्लाबाट आउने व्यक्तित्वहरूले यो यहाँको महिमा नै बुझेन, यहाँ विकास गर्ने नाममा हजुरले भन्नुभएको जस्तो राति राति काम गर्ने यहाँको महिमा बुझेन कि, ढलान गरेर त्यो ढुङ्गा छाप्दैमा राम्रो हुने होइन पशुपति, ढलान गरेर ढुङ्गा छाप्ने राम्रो बनाउने तेल इँटा राख्ने त्यसैले मात्र पशुपति राम्रो हुँदैन। पशुपतिको ब्युटी भनेको, पशुपतिको आफ्नो सुगन्ध भनेको त यहाँको वास्तविकता के हो त्यो वास्तविक रूपमा देखाउने हो। नयाँ बिल्डिङ, नयाँ भवन, नयाँ तपाईँको धर्मशाला त सबैतिर देखेको छ, तर पशुपतिमा हामीले पनि बारम्बार भनिराखेको कुरा के हो भने पशुपतिमा आउने भगवान् पशुपतिनाथलाई शुद्ध मनले एक लोटा जल चढाएर एक रात बास बस्छु भन्ने जुन धार्मिक पर्यटक हुन्छ, धर्मावलम्बी हुन्छ, उहाँहरूलाई यो 43 सालमा गठन भएको पशुपति क्षेत्र विकास कोषले कहाँ राख्छ? आजको मितिमा 3000 उहाँहरूकै भाषामा भन्ने हो भने 2900 रुपियाँमा सम्ममा धर्मशालामा राख्ने भनेको छ, त्यो भाडामा दिने विषय कुरा आएको छ। कस्तो संयन्त्र बनायो नेपाल सरकारले, हामीले त हिजोदेखि गलत छ यो पशुपति क्षेत्र विकास कोष जस्तो। यसै बिचमा पशुपति क्षेत्र विकास कोषसँग अब गुरु योजनाको विषयमा हालसाल मात्र मन्त्री परिषद पुनर्गठन भएर आउनुभएका संस्कृति मन्त्री भानुभक्त ढकालजीसँग तपाईँहरूको भेटघाट भएको छैन? छैन, मन्त्रीले बोलाउनु पनि भएको छैन। किन नबोलाउनु भएको होला? त्यो उहाँले जान्ने विषय, संसारमा मै जान्ने मै सुन्ने मैले गरेको मात्र राम्रो हो भन्ने भयो भने योगेश भट्टराईको जस्तो अभिगत हुन्छ। एकदम योगेश भट्टराईज्यूले पनि मन्त्री भइसके पछाडि पशुपति जस्तो संवेदनशील, पशुपति जस्तो संसारको धार्मिक आस्थाको केन्द्र भएको ठाउँको विकास गुरुयोजना बनाउँदै गर्दा त्यो गुरुयोजना कस्तो बन्यो पढ्दै पढिन मैले सिग्नेचर गरेँ भन्न मिल्छ?
मैले यही बीचमा यहाँलाई जोड्न खोजे, हिन्दू टिभीकै भेटमा अहिलेका संस्कृति मन्त्रीले के भन्नुभयो भने पशुपति क्षेत्र विकास कोषका पदाधिकारी र जिम्मेवार भनेर जसलाई पठायो सरकारले ती मान्छे जिम्मेवार हुन सिकेनन् रहन्छन् भन्ने कुरा उहाँले हामीलाई भेटमा बताउनु भएको छ। यहाँले पनि हेर्नु भयो होला, मिडियामा आइसकेको छ त्यो कुरा। मन्त्रीज्यूले यो भनिरहँदा संयोजकज्यूले चाहिँ मन्त्रीज्यूहरूसँग सम्पर्क स्थापित गर्ने वा तपाईँहरू त्यत्तिकै के गर्दो रहेछ भनेर हेरेर बस्ने के सोच हुनुहुन्छ? हामी सम्पर्कको प्रयासमा छौँ, हामी सम्पर्कको प्रयासमा छौँ। यो राजनीतिक उथल पुथलको कारणले मन्त्रीज्यूको पनि समय नमिलेको हुनसक्छ। यही हाम्रो यहीँको हाम्रो यो प्रतिनिधि मण्डलमूलक एउटा भेटघाटको लागि हामी तयारीमा पनि छौँ। उहाँले टाइम निकालिराख्नु भएको छैन, अलिकति फुर्सद नभएको होइन। कतै पशुपति क्षेत्र विकास कोषका जिम्मेवार भन्ने मान्छेले पर्दा लाउने प्रयास हो कि के हो, कस्तो लागिरहेछ? होइन, पर्दा सधैँ लगाउन सकिँदैन। हजुर हजुर, एउटा कुरा चाहिँ के क्लियर हो भने सत्य जहिले पनि सत्य नै हुन्छ। हजुर, कालो कालो नै हुन्छ, सेतो सेतो नै हुन्छ। यो पशुपति क्षेत्र विकास कोषको वर्तमान पदाधिकारीहरूले कहिले पनि जति ढाँटे पनि, जति उहाँहरू आफूले आफूलाई चोखो राम्रो देखाउन खोजे पनि यो सम्भव छैन। गलत गर्नुभएको छ, गलत गर्नुभएको नै छ। त्यो गलतको परिणाम उहाँहरूले भोग्नुपर्छ, चाहे यो उहाँहरूको कार्यकालमा होस्, चाहे उहाँहरूको कार्यकाल समापन भइसके पछाडि। समापन भएपछि पनि कानुनको दायरामा ल्याउन तपाईँहरू पछि हट्नुहुन्न? किन पछि हट्ने, पछि हट्नुपर्ने कारणै छैन। पशुपति क्षेत्र विकास कोषले गरेको कुकृत्यहरू हिजोका पदाधिकारी होस्, आजका पदाधिकारी होस्, या भोलिका पदाधिकारी होस्, एक न एक दिन त गलतलाई गलत हुने, प्रमाणित हुने समय त पक्कै आउँछ। स्वतन्त्र न्यायिक आयोग गठन गरेर भने छानबिन गरिनुपर्छ पशुपति, पक्कै पर्छ। हिजो त्यो पशुपति क्षेत्र विकास कोषमा जागिर खान आउँदाखेरि एउटा सानो कोठा लिएर बस्ने कर्मचारीहरू, आज कसैका दुईटा घर, आज कसैका तिनवटा घर, कसैका छोराछोरी अस्ट्रेलिया अमेरिका, कुन स्रोतबाट, कहाँको स्रोत ल्याएर, कसरी चाहिँ त्यो आम्दानीको स्रोत कहाँबाट बढ्यो, उहाँहरूको तलब कति हो के हो, त्यो त छानबिन हुनुपर्छ नि। पशुपति क्षेत्र विकास कोषका पदाधिकारी र जिम्मेवार रहेका कर्मचारीहरूको उनका घरदेखिको एउटा भिडियो तयार गर्ने विश्व हामीले एउटा सोच बनाएका छौँ हिन्दू टिभी परिवारले, त्यसमा तपाईँहरूको साथ रहन्छ? पक्कै पनि। गलत के हो, सही के हो, त्यो कुरा छुटिनुपर्छ, त्यो कुरा देखिनुपर्छ। पशुपति जस्तो धार्मिक क्षेत्रमा सरकारले हाम्रो यो अहिलेको जुनसुकै सरकार आए पनि पशुपतिलाई माया गरेर पशुपतिलाई राम्रो बनाउनुपर्छ भनेर राष्ट्रिय गौरवको आयोजना अन्तर्गत राखेर बजेट पठाउँछ। राष्ट्रिय गौरव भन्ने हामी यो ठाउँमा यहीँ बस्ने मान्छेले गौरव गरेर लायकको बनाइराखेको छैन पशुपति क्षेत्रले। सहमति सहकार्यपूर्वक अगाडि बढेर यसलाई कसरी राम्रो बनाउने भन्नेतिर ध्यान छैन। विकासको नाउँमा दुई दुई वर्षमा बाटो खन्ने, एक एक वर्षमा बाटो खन्ने, अनि पूर्वाधारहरू मात्र बनाउने, भत्काउने बनाउने भत्काउने गरेर जुन कार्य गरिरहेछ त्यसले अवश्य पनि भोलिको दिनमा अहिले जुन यो कृत्य गर्ने व्यक्तित्व हुनुहुन्छ, जो जसले नेतृत्व गर्नुभएको छ, पक्कै पनि भोलि दिनमा चाहिँ त्यसको जवाफ दिनुपर्छ, दोषको मात्रामा उनीहरूलाई कारवाही हुनुपर्छ, पक्कै पनि हुनुपर्छ। त्यो तपाईँहरूको टेलिभिजन मार्फत चाहिँ उहाँहरूको त्यो सम्पत्तिको विषयमा स्रोत खुल्यो भने स्रोत खुलाउनुपर्छ, स्रोत नखुलेको सम्पत्ति राज्यले जफत गरेर उहाँहरूलाई कानुन बनाउने कारवाही गर्नुपर्छ भन्ने माग। हस्, समय दिनुभयो यसका लागि धन्यवाद। हस्, नमस्कार।